हेलो गाइज, हजुरलाई चाहिँ स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ मन्दिर जानको लागि चाहिँ तयार भएर गाडी भनेर हामी चाहिँ गयौँ। कहाँ भन्दा रामधुनी मन्दिर। राधे राधे। हामी चाहिँ मम्मी दिदी अनि मेरो एउटा साथी अनु हामी चाहिँ मन्दिर गयौँ गाडीमा। अनि हामी चाहिँ जाँदैछौँ यसो गफसफ गर्दै रमाइलो गर्दै भजन कीर्तन गाउँदै मन्दिर पुग्यौँ। अनि मन्दिर पुगेर भिडियो सिडियो बनायौँ। यसो अब बल्ल बल्ल भिड भएको हुन्छ नि त। हाम्रो चाहिँ नि मङ्कीले सबै सामान लगिदिएर फुल पनि थिएन हामीसँग। अनि मैले चाहिँ त्यहाँ मन्दिर अगाडि फुल रहेछ अनि पूजा गर्नको लागि टिपेँ। अनि हामी नुहाउन गयौँ। धारा रहेछ त्यहाँ, हामीलाई तर थाहा थिएन। अनि हामी त्यहाँ गयौँ, नुहायौँ धारामा गएर। अनि दिदीले पनि नुहाउनु भयो। पाले गरी नुहायौँ हामीले। हामीलाई थाहा थिएन, नभए नेक्स्ट अर्को कपडा पनि लिएर जान्थ्यौँ। अनि हामी चाहिँ मङ्की कति धेरै थियो असारमा खेताला मङ्कीहरू थियो। अनि हामी नुहाएर आयौँ। अनि अब चाहिँ हामी पूजा गर्न जानु लागेको थियौँ। भेटेर सबैजना हामी चाहिँ नुहाएर आयौँ। अनि अब बल्ल बल्ल भन्दै रमाइलो गऱ्यौँ। अनि दिदी चाहिँ पूजा गर्नको लागि अघि हिँड्नुभयो। अनि म चाहिँ पछाडि भिडियो बनाउँदै भिडियो खिच्दिनु भन्दै हुनुहुन्थ्यो नि त। अनि गयौँ। हाम्रो सामान चाहिँ मङ्कीले लगिदिएको हुनाले हामीले चाहिँ सामानले पूजा गर्न पाएनौँ। हामी चाहिँ भिडियो बनायौँ रमाइलो गर्नको लागि। अनि हामीले चाहिँ एक खालको माला किन्यौँ दुईजना। अनि त्यसपछि हामी चाहिँ अब आउने बेलामा सबैजनाको फोटो खिच्यौँ ग्रुपमा। अनि अब घर आउने बेलामा अनि त्यसपछि मेरो चाहिँ चप्पल गाडीमै थियो। अनि खाली खुट्टी आएँ। अनि हाम्रो बहिनी चाहिँ नाच्दै थिए। अब त्यहाँ हेर्नु बहिनी नाच्दै थिए। अनि सगुनम पनि उफ्रिँदैछ त्यहाँ हेर्नु है। अनि हामी चाहिँ एकछिन रमाइलो गऱ्यौँ। त्यसपछि घर फर्क्यौँ। ओके, थ्याङ्क यू। फेरि भेटौँला अर्को भ्लगमा। बाई बाई।